अलिकति थाकेको छ रहेछ। सर्वप्रथम अनि बौद्ध धर्म परिचय समाजले आयोजन गर्नुभएको अनि धर्म प्रवचनको लागि उपस्थित भएको सम्पूर्ण भक्तजनहरू सबैलाई अनि नमस्कार भन्न चाहन्छु। अनि अब यो जुमद्वारा हेर्नुहुने, युट्युबद्वारा हेर्नुहुने दर्शकबिनहरू धेरै होला, सबैलाई हार्दिक नमस्कार टसितेले भन्न चाहन्छु। अब यो तपाईहरुले पावर पोइन्टमा चाहिँ हेर्नुहोस्। आज चाहिँ अनि धर्म देशना हो, तर त्यो चाहिँ धर्म परिचयको विषयमा। अनि धर्म परिचयको विषयमा चाहिँ आजको चाहिँ अनि चौथो श्रृङ्खला हो। अनि यसमा चाहिँ आजको शीर्षक चाहिँ अनि पल नालेन्डा पेन्जिन चुप्टिन कि मोटो भनेर चाहिँ नेपालीमा चाहिँ श्री अनि नालन्दा 17 महापण्डितहरूका परिचय भनेर चाहिँ छ। आज चाहिँ आजका खास अनि विषय चाहिँ अनि यसको विषयमा चाहिँ भन्ने हो। अब यहाँ चाहिँ अनि पहिला के भन्नु चाहन्छु भनेदेखि पहिला चाहिँ हामी सबैले अनि पूर्व अभ्यास चाहिँ सँगै गरौँ। ओ नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सांगे जोदान सोगे जोनम ला चंचो बर्दो दाने गेलो दागे छिशेंगे बे सोनम के डोला पेंजर सांगे रोवा। सांगे जोदान सोगे चोनम ला चंचो बर्दो दाने गेलो दागे छिशेंगे बे सोनम के डोला पेंजर सांगे सांगे जोदान सोगे चोनम ला चंचो बर्दो दाने 심지엔 담제 대화단 대비 교단 덴바르 교제 심지엔 담제 동알게 교단 대바른 교제 심지엔 담제 동안 매베데 맨다와 교제 심지엔 담제 니린 차단이다 네바르 교로지 펜데 존에 덴바 다르신게 된생게 보담제 류진군란 디긴 중에는 상계 덴바 타도게 होलासो यहाँसम्म पूर्वाभ्यास चाहिँ सक्यो। अब मूल विषयमा प्रवेश गरौँ। आजको अनि विषय चाहिँ श्री नालन्दा पण्डितहरूको परिचय हो। अब यहाँ चाहिँ म पहिले के भन्न चाहन्छु भनेदेखि श्री नालन्दा अनि पण्डितहरूको खास गरेर यहाँ 17 छ। 17 महापण्डितहरूका परिचय गर्नुपर्ने कारण चाहिँ के हो त्यसको विषयमा चाहिँ पहिला भन्न चाहन्छु। अब त्यसमा खास गरेर 3 कारण छ है। अनि एउटा चाहिँ अनि हाम्रो अनि बौद्ध धर्म अहिलेसम्म राम्ररी अनि
बस्नु सक्ने त्यो अनि एउटा कारण चाहिँ अनि नालेन्डा पण्डितहरूको अनि कृपाले यसरी भएको हो। अनि त्यस्तो अनि बौद्ध धर्म चाहिँ 7 र 8 शताब्दीमा अनि भारतदेखि अनि तिब्बतमा बौद्धमा अनि फैलाएको हो। बौद्धमा बिस्तारै बिस्तारै निमा कग्यु साक्य किलु परम्पराद्वारा अनि हामी हिमालयन क्षेत्रमा अनि यो धर्म चाहिँ फैलाएको हो। त्यो कारणले हाम्रो तिब्बत र अनि हिमालयन क्षेत्रमा भएको अनि धर्म चाहिँ बौद्ध धर्म हो। तर बौद्ध धर्मको भित्र पनि अनि खास गरेर नालन्दा पण्डितको परम्परा अनि भएको हो। त्यस कारणले हामी बौद्धहरू र खास गरेर तिब्बती अनि हिमालयन क्षेत्रमा भएको बौद्धहरूले अनि नालन्दाको अनि गुरुहरू पण्डितहरू चाहिँ चिन्नुपर्ने जानकार हुनुपर्ने धेरै महत्त्वपूर्ण भएको छ। त्यस कारणले पनि मैले यहाँ चाहिँ अनि त्यसको विषयमा चाहिँ परिचय गर्ने हो। अनि त्यो मात्र होइन, अझै कारणहरू छ। त्यो चाहिँ यो पछि अन्तिममा चाहिँ आउँछ अनि अहिले चाहिँ नभनौँ। त्यस कारणले जोस 3 प्रकारको कारणले चाहिँ अनि मैले यहाँ चाहिँ नालन्दा पण्डितहरूको परिचय चाहिँ गर्ने चाहिँ कारण त्यो हो। अब हामी सुरु गरौँ। अब यहाँ तपाईहरुले चाहिँ यो पावर पोइन्ट नेपालीमा अनि लेख्नु भएको चाहिँ सुन्नुहोस्। मैले तिब्बतीमा भन्छु। Tenpa sangi ki sumbe gyawe tenpa rumbuche tima meba tingi zingyong pe sum chebe tenzingi kiwu chingi ji ching yo pa nes kishi nye jole parnus. Da ten yo. तपाईले त्यो त्यहाँ बनाउनु पर्दैन अक्षर चाहिँ पावर पोइन्ट। हजुर। शास्त्र बुद्धले देशना दिनुभएका पवित्र धर्महरूको संरक्षण संवर्धन तथा प्रचार प्रसार गर्नुहुने धेरै महापुरुषहरूमध्ये अनि यहाँ मध्ये है थे लामा कर्जा फेद हिमालय रिक्यु थावे नांगचु जो पे नालेन्डे शिशु यिम्बे दर पेन्जिन चुदिङ गोटु सुगि यिन्स। यहाँ बौद्ध र हिमाली भेगमा फैलिएका बौद्ध धर्म चाहिँ मुख्य श्री नालन्दा मतको ग्रन्थ भएकाले यहाँ श्री नालन्दाका 17 महापण्डितहरूका परिचय गरिनेछु। अब यहाँ नालन्दा अनि नालन्दाका अनि 17 महापण्डितहरूको परिचय चाहिँ कसरी गर्ने भन्ने भने अब त्यसमा अनि गुरु अवलोकितेश्वरा परम पूज्य श्री दलाई लामा जी चौथो श्री दलाई लामा जी उहाँले अनि अहिले नालन्दा 17 महापण्डितहरूका विषयमा उहाँले एउटा अनि लेख्नु भएको छ। त्यसको नाम चाहिँ आदेशन त्रिशत प्रकाश भन्ने एउटा अनि किताब एउटा चाहिँ लेख्नु भएको छ। यो त्यो किताब चाहिँ धेरै नै राम्रो छ। यो हामी बौद्धहरू र खास गरेर तिब्बती र हिमालयन क्षेत्रमा भएको नालन्दा अनि परम्पराको धर्मलाई मान्नेहरू सबैले यो चाहिँ ध्यान दिनुपर्छ। अब
मैले त्यो किताबद्वारा अनि परिचय गर्ने हो। त्यो मात्र होइन कि आज हाम्रो यो सुन्नेमा अनि मलाई गुरु मान्ने चेलाहरू शिष्यहरू धेरै छ। उहाँहरूले पनि यसको आगम पनि दिँदैछु। यो अहिले किताबको आगम चाहिँ मलाई प्राप्त भएको छ गुरु अवलोकनेश्वरद्वारा। अब यो आगम पनि दिँदै गर्ने अनि त्योद्वारा अनि परिचय पनि गर्दै गर्छु। त्यसो कारणले तपाईँहरूले राम्ररी सुन्नुहोस्। अब त्यसमा त्यो किताबको नाममा अनि त्यो किताबमा नाममा के लेखेको छ भनेदेखि अधिशन त्रिशर्ध अधिशन त्रिशर्ध प्रकाश भनेर चाहिँ लेख्नु भएको छ। यो त्रिशर्ध भने चाहिँ के हो भनेदेखि पहिलो धौई थेपा भनेर प्रसन्न शर्द, दोस्रो हिजेकी थेपा भनेर पर्तायी अनि शर्द, अनि तेस्रोमा चाहिँ गुन्दुकी थेपा भनेर अभिमत शर्द हो। त्योलाई चाहिँ त्यो तिनटालाई त्रिशर्धा भनेको हो। यो धेरै राम्रो हो है। खास गरेर बौद्धको शारदामा यो तीन राख्ने चाहिँ धेरै महत्त्वपूर्ण हो। बौद्धको शारदा यो शारदामा प्रसन्न शारदा पहिला राख्छ, प्रसन्न शारदा भनेर पहिला राख्छ। त्यो चाहिँ जसले हामी शारदा गर्छ, अहिले चाहिँ 17 पण्डितहरू हो। जो 17 पण्डितहरूले शारदा गर्छ उहाँहरूको ज्ञान गुणहरू थाहा भएर शारदा गर्ने, प्रसन्न हुने, त्यसलाई चाहिँ प्रसन्न शारदा भन्छ। दोस्रो प्रत्ययी शारदा भन्ने चाहिँ अनि विश्वास गर्ने शारदाले भनेको हो। पहिला चाहिँ ज्ञान गुण थाहा भएर प्रसन्न शारदा चाहिँ गर्ने, त्यसपछि चाहिँ अनि विश्वासको शारदा चाहिँ गर्ने। त्यसपछि तेस्रोमा चाहिँ गुन्दुकी थेपा अभिमत शारदा भनेको छ। त्यो चाहिँ के हो भनेदेखि अब पहिला प्रसन्न शारदा भयो, पछि पर्तायी शारदा भयो। त्यो भएको पछि उहाँहरूलाई ज्ञान गुण जो छ त्यो ज्ञान गुणहरू मलाई पनि प्राप्त भयो भने कस्तो राम्रो भनेर शारदा चाहिँ हुन्छ नि हो। त्यसलाई चाहिँ अभिमत शारदा भन्छ। त्यसो कारणले यो तीनमा तेस्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। यो तेस्रो चाहिँ भयो भने अनि उहाँहरूको ज्ञान गुण चाहिँ उहाँहरू मात्रमा नभएर आफूले पनि प्राप्त हुन सक्ने कोसिस चाहिँ गर्छ। पहिला र दोस्रो मात्र भएर त प्रसन्न हुन्छ, विश्वास मात्र हुन्छ, तर त्यो म पनि त्यस्तो होस् भनेको सोच चाहिँ हुनु गाह्रो हो। तेस्रो चाहिँ भयो भनेदेखि म पनि उहाँहरू जस्तो होस् भन्ने सोच चाहिँ आउँछ। त्यसो कारणले अभिमत शारदा भन्ने चाहिँ हाम्रो बौद्ध धर्ममा शारदा तीनमा सबभन्दा महत्त्वपूर्ण चाहिँ तेस्रोलाई मान्छ। यो चाहिँ सबैले मनमा राख्नुहोस्। अब यो अघिको त्यो किताब छ नि, त्यो चाहिँ अब म सुरु गर्छु, आगम दिँदै गर्छु है। अब पहिला मैले तिब्बतीमा चाहिँ पढ्छु। पहिला तपाईँहरूले पावर पोइन्टमा एकचोटि हेर्नुहोस्। नलेन्द्र पण्डित 17 पण्डितहरूको थाङ्का उनीहरूको अनि फोटो यहाँ चाहिँ देखाएको छ। अब बिचमा चाहिँ तेम्बेदाको तेम्बचुम्देन बुद्ध शाक्यमुनि भयो। अनि त्यसपछि चाहिँ यहाँदेखि सुरु हुन्छ, नागार्जुनदेखि सुरु गरेर चाहिँ अनि नागार्जुनदेखि अनि त्यहाँ लोभेथोमेदेखि भनेर असङ्गदेखि गरेर चाहिँ 17 अनि पण्डितहरूको फोटोहरू चाहिँ यो हो। अब उहाँहरूको विषयमा अनि म यहाँ अब
त्यो गर्छु है। अब पहिला चाहिँ अनि बुद्ध शाक्य मुनि बिचमा भएको कारणले अनि एकमा त हाम्रो बौद्ध धर्महरू सबै धर्म चाहिँ देशना गर्ने मूल चाहिँ बुद्ध शाक्य मुनि हो। त्यसो कारणले पहिला बुद्ध शाक्य मुनिलाई ढोग्नु भएको छ। त्यो चाहिँ म अहिले तिप्तीमा पढ्छु है, त्यसले तपाईँहरूलाई आगम चाहिँ प्राप्त हुन्छ। डोला फेन्से थुची रब्रुम्बे पाउँदो क्योपा छोङ्गे लाइला तिनजुङ तङ्ग्यो डोनम जेन्जेबे थोवामावे निमरो गोइछा छल भनेर चाहिँ त्यो हो। अब नेपालीमा किसिङिजुले पढ्नुहोस् न। जगत हितको लागि करुणाद्वारा उत्पन्न प्रहान अधिगम रक्ष सम्प्राप्त देवदेव प्रतीत समुत्पात वार्ताद्वारा लोकको उद्धार गर्ने मुनिन्द्र वादी सूर्य हजुरलाई शिरबाट प्रणाम। अब यसको मतलब यसको अनि विषयमा अलिकति भन्यो भने बुद्ध शाक्य मुनि उहाँ चाहिँ अनि बौद्ध धर्म बौद्धको सिद्धान्तद्वारा भन्ने हो भनेदेखि बुद्ध शाक्य मुनि चाहिँ अनि उहाँ चाहिँ अनि कृत गर्छ जिक्तिङको पो सृष्टिकर्ता होइन, उहाँ चाहिँ सृष्टिकर्ता होइन। त्यो नभएको कारणले उहाँ गड पनि होइन, उहाँ अल्लाह पनि होइन, ईश्वर पनि होइन। अब बुद्ध शाक्य मुनि उहाँ चाहिँ के हो भनेदेखि हामीले कसरी सम्झिनुपर्छ भनेदेखि प्रतीत समुपातद्वारा चाहिँ बुझ्नुपर्छ, डिपेन्डेन्ट एराइजिङ। त्यसो कारणले बुद्ध शाक्य मुनि भन्ने चाहिँ उहाँ कस्तो हो भनेदेखि डोला फेन्से थुक्सी रप्टुम्बे भनेर चाहिँ पहिला हामी जस्तो एउटा व्यक्ति उहाँको मनको भित्र महाकरुणा उपलब्ध भएर अनि उहाँले बुद्धिचित उपलब्ध भयो। बुद्धिचितद्वारा छोपारामिताहरू सबै अनि ध्यान अभ्यासहरू गर्नुभयो। त्यो कारणले 5 मार्ग र 10 भूमिहरू सबै प्राप्त भएर अनि अन्तिममा चाहिँ पङ्दो क्यो पो छोङ्गे लाइला भनेर अनि प्रहन अधिगम भन्ने ज्ञान गुण त्योहरू सबै प्राप्त भएर चाहिँ अनि देवाको देवा भनेर अनि उहाँ चाहिँ अनि जोस बुद्ध भूमिमा चाहिँ प्रवेश हुनुभयो। त्यो भएर चाहिँ उहाँ आफै बुद्धता प्राप्त भएर बुद्ध भन्ने चाहिँ भएको हो। उहाँ बुद्ध भएर अनि उहाँले धेरै धर्म देशना गर्नुभयो, तर त्यसमा युनिक धर्म अर्को धर्ममा नभएको सिर्फ बुद्ध धर्ममा भएको युनिक धर्म चाहिँ के हो भनेदेखि तिनजुङ तम्गी डोनम डेन्जेवे भनेर प्रतीत समुपातद्वारा सर्व ज्ञा सर्व वस्तुहरू सबै शून्यता हो भन्ने त्यस्तो अनि शून्यताको ज्ञान आत्माको ज्ञान त्यस्तो चाहिँ उहाँले दिनुभएको छ। त्यो चाहिँ अरू शास्त्र कहिले भन्ने दिनुभएको छैन, सिर्फ बुद्धले दिनुभएको हो। त्यसो कारणले बुद्धको अनि थुमाइबल खर्च युनिक विशेष गुण चाहिँ प्रतीत समुपातको अनि द्वारा सर्व ज्ञा सर्व वस्तुहरू शून्यता हो भनेको त्यस्तो अनि चाहिँ ज्ञान चाहिँ उहाँले अनि प्राप्त भएर धर्मदेशन गर्नुभएको हो। त्यसो कारणले तिनजुन तम युद्धन डेन्जेबे थोवामा वेङ्गेमहरू गोचा साल यस्तो ज्ञान गुण भएको बुद्ध शाक्य मुनिलाई शास्त्र बुद्ध शाक्य मुनिलाई अनि मनभित्रदेखि अनि श्रद्धा भएर अनि ढोक्दैछु भनेको हो। अब यहाँ चाहिँ तेम्बे तापो भयो। अब त्यसपछि अनि 17 अनि पण्डितमा पहिलो है महापण्डित नगरजुनालाई ढोक्ने र प्रार्थना गर्ने अनि नमन गर्ने त्यो चाहिँ आउँदैछ। अब यहाँदेखि 17 महापण्डितहरूको सुरु हुन्छ है। पहिला चाहिँ नगरजुना हो, उहाँको हो।
gyayum gongde tate tingye tenjun rikzu samyo sekeba gyawe longshin tekchun ume su jeze lurup shalo soande Nepali ma पढ्नुस् जिन जननी भावार्थ अन्तरहित तत्वार्थ प्रतीत समुत्पादलाई स्पष्ट देश गर्ने विद्वान जिनको व्याकरण अनुसार उत्तम यान मध्यमाक नायको रचनाकार नागार्जुनमा नमन यहाँ छ नि नागार्जुनमा नमन नागार्जुन छ नि अब उहाँ अब यहाँ चाहिँ के भन्नुभएको छ भनेदेखि पहिला हामीले यो थाहा हुनुपर्छ म यहाँ अलिकति कुरा राख्छु महत्त्वपूर्ण कुराहरू मनमा राख्नुस् पहिला हामीले के थाहा हुनुपर्छ भनेदेखि बुद्ध शाक्य मुनिले धर्मदेशना अनि गर्नु भएर त्यसपछि चाहिँ अनि दुई परम्परा चाहिँ भएको छ एउटा चाहिँ साम्य लम्रिम एउटा चाहिँ ग्याछेवे लम्रिम भनेर गम्भीर अनि गम्भीर मार्गक्रम र अनि उपाय अनि याना बृहत विशालको अनि मार्गक्रम भनेर दुई भएको छ त्यो एउटा फेरि हामीले थाहा हुनुपर्ने बुद्धले धर्म देशना गर्नेको पछि चाहिँ अनि चार प्रकारको बौद्ध स्थान भएको छ नाङ्बे ठुक्तसी भन्छ है बौद्धका चार सिद्धान्तवाद भन्छ बौद्धका चार सिद्धान्तवाद त्यसमा पहिलो चाहिँ के हो भनेदेखि छेटामावा वाइबस्सिका भन्छ वाइबस्सिका स्थानवाद वहाँ छेटामावा दोस्रो चाहिँ दोदेवा भन्छ स्वतन्त्रिका अनि सिद्धान्त भन्छ सिद्धान्तवाद भन्छ दोदेपा भनेर चाहिँ दोस्रो तेस्रोमा चाहिँ सेमचाम्बा भनेर चित्तमात्रा अनि चित्तमात्रा सिद्धान्तवाद भनेर चाहिँ अनि त्यो चाहिँ भन्छ त्यसपछि चौथोमा चाहिँ मध्यमिका सिद्धान्तवाद भनेर चाहिँ उमापा भनेर चार प्रकारको सिद्धान्तवाद चाहिँ अनि छ बौद्धको चार प्रकारको सिद्धान्तवाद भन्छ यो चाहिँ अनि भएको छ त्यो भएको छ है अब त्यस कारणले त्यो भएको छ अब त्यसमाथि हामीले फेरि थाहा हुनुपर्ने चाहिँ के छ भनेदेखि अघि भनेको दुई प्रकारको परम्परा अनि अहिले भनेको चार प्रकारको बौद्धको स्थानवाद बौद्धको स्थानहरू छ है अब त्योहरू चाहिँ अनि राम्ररी जानकार हुने र पढ्नुको लागि चाहिँ अनि त्यो के अरे तिब्बत र हिमालयन क्षेत्रमा चाहिँ अनि धर्म राम्रो पढ्नुको लागि चाहिँ अनि के अरे बौद्धहरूले चाहिँ अनि के को विषयमा चाहिँ पढ्छ भनेदेखि त्यसलाई चाहिँ तिप्ती सम्बुद्ध लेबेमा भन्छ सुङछे प्योङ्गा भने चाहिँ पाँच प्रमुख महाग्रन्थ भन्ने चाहिँ पढ्नुहुन्छ है अब पाँच प्रमुख महाग्रन्थ भन्ने त्यो चाहिँ अनि के हो भनेदेखि पहिलो प्रामाण्य भन्छ छेमेसुङ भनेर प्रामाण्य ग्रन्थ भनेर पहिलो दोस्रो चाहिँ के पर्छ भनेदेखि फर्चिन्की सुङ भनेर प्राज्ञा पारमिता ग्रन्थ त्यो पर्छ तेस्रोमा चाहिँ हामी के पर्छ भनेदेखि उमे सुङ भनेर मध्यमकाको ग्रन्थ त्यो चाहिँ पर्छ अनि चौथोमा चाहिँ के पर्छ भनेदेखि जोगी सुङ भनेर गोम्बा जोगी सुङ भनेर विनय ग्रन्थ पर्छ अभिधर्म अनि अभिधर्म कोश अभिधर्मको ग्रन्थ पर्छ
अनि त्यसपछि दुल्वे सुङ भनेर विनायकको ग्रन्थ चाहिँ पर्छ। यसरी गरेर 5 प्रकारको अनि महाग्रन्थ छ सुङछे पेङा भनेर यो चाहिँ पर्छ। यो तिब्बतमा चाहिँ निङमा, कक्यु, साक्य, गिलुक चारवटै परम्पराहरूले धर्मको विषयमा अनि बृहत रूपले हामी जानकार हुनु पर्यो पर्छु भन्ने मनमा भएकोहरूले यो अनि सुङछे पेङा 5 प्रकारको अनि महाग्रन्थ चाहिँ अनि पढ्नुहुन्छ। अब त्यो पढेको कारणले त्यसलाई अनि के अरे श्रवण चिन्तन अनि गरेको कारणले हामी बौद्धहरू पनि बौद्ध धर्म चाहिँ राम्ररी अनि जानकार हुने हुन्छ। त्यो मात्र नभएर त्यस्तो पर्ने परम्पराको कारणले बौद्ध धर्म चाहिँ अनि बृहत रूपले अनि राम्ररी अनि संरक्षण गर्नु सक्ने, फैलाउन सक्ने त्योहरू चाहिँ हुँदैछ। त्यसो कारणले अहिले यहाँ 17 महापण्डितहरूलाई, नालेन्द्रको 17 महापण्डितहरूलाई अनि के अरे आदर सम्मान ढोक्ने अनि प्रार्थना गर्ने अनि नमन गर्नेको कारण चाहिँ के हो भनेदेखि हो बौद्ध धर्म राम्ररी बस्नु सक्ने चाहिँ अहिले भनेको 5 प्रकारको अनि महाग्रन्थको शिक्षा पढेको कारणले हो। त्यो शिक्षाहरू लेख्ने अनि गुरुहरू चाहिँ को हो भनेदेखि हो यो अनि अहिले भनेको महापण्डितहरू हो। त्यसो कारणले महापण्डितहरूलाई चाहिँ यहाँ विशेष गरेर डोक्नु कारण चाहिँ त्यो हो, नमन गर्नु कारण चाहिँ त्यो हो। त्यसो कारणले यो पहिला चाहिँ मनमा राख्नुहोस्। यदि त्यो हो भने है, यदि यस्तो हो भने अब पहिलो नागार्जुनले डोक्नु पर्ने कारण चाहिँ के हो? नागार्जुनले अघिको भनेको 2 प्रकारमा कुन प्रकारमा उहाँले चाहिँ अनि धर्मदेशना गरेको छ खास गरेर विशेष, अनि 5 प्रकारको महाग्रन्थमा कुन ग्रन्थ चाहिँ अनि त्यो नागार्जुनले लेख्नु भएको छ भनेर भन्ने हो भने अब यहाँ आउँछ है। ग्यायुम गोङदेन थाडल थिङिदेन तिनजुङ रिक्जु सामे सेकेवा ग्यावे लोङसिङ ठेकचोक उम्मे सोल भन्छ नि। यहाँ के अरे नेपालीमा चाहिँ के भन्नुभएको रहेछ? उम्मे सोल भनेलाई मध्यमक परम्परा। यहाँ सुन्नुहोस् है, उम्मे सोल भने चाहिँ के हो? मध्यमक परम्परा सोल, मध्यमकाको परम्परा सुन्नुहोस्। अब त्यो कारणले अब यहाँ छ नि 5 प्रकारको महाग्रन्थमा मध्यमकाको महाग्रन्थ भन्ने एउटा छ है। मध्यमकाको महाग्रन्थ चाहिँ पहिलो कसले लेख्नु भएको हो भनेदेखि अहिले कर्सा आर्य नागार्जुनले, फकल रुटुप आर्य नागार्जुनले अनि उहाँले चाहिँ लेख्नु भएको छ। आर्य नागार्जुनले मध्यमकाको ग्रन्थ के लेख्नु भएको छ भनेर भन्ने हो भनेदेखि 6 मध्यमक शास्त्र भनेर लेखेको छ। सम्बोध लेबेमा भन्छ उमा रिक्सोक ठोक भन्ने चाहिँ 6 माध्यमिक शास्त्र हो। यो 6वटा अनि शास्त्र चाहिँ कसले लेख्नुभयो भनेदेखि नागार्जुनले लेख्नु भएको हो। त्यो कारणले नागार्जुन चाहिँ धेरै ठुलो कृपा भएको छ। के को विषयमा भनेदेखि बुद्ध शाक्य मुनिले आत्मा प्रतीत समुपद्वारा सर्व वस्तुहरू अनि के अरे शून्यता हो भनेको त्यस्तो गम्भीर अनि क्रम
अघि भन्यो नि सामुएल लम्रिम गम्भीर मार्गक्रम चाहिँ के हो भनेदेखि शून्यतालाई बोध भएको अनि मार्गहरू हो। त्यसो कारणले शून्यताको ज्ञान, शून्यता बोध भएको ज्ञान, शून्यताको ज्ञानको विषयमा अनि नागार्जुनले स्पष्ट रूपले चाहिँ उहाँले लेख्नु भएको छ। उहाँको कृपाले हामीले बुद्धको सत्य शून्यता चाहिँ हामीले थाहा हुन्छ। उहाँले यस्तो किताब लेखेको नभयो भने हामीले बुद्ध शाक्य मुनिको कङ्गुरमा के अरे टेङ्गुर नभएर अनि यो नागार्जुनको व्याख्या बिना हामीले अनि त्यो कङ्गुर परेर शून्यताको विषयमा थाहा हुन्छ भनेदेखि हुन्छ कि भन्यो भने हुँदैन। त्यसो कारणले शून्यताको ज्ञान हामीले थाहा हुने, जानकार हुने चाहिँ कसको कृपाले हो भनेदेखि नागार्जुनले शून्यता व्याख्या गरेको छो माध्यमिक शास्त्र भनेको त्यो ग्रन्थको कारणले कृपाले भएको हो। त्यसो कारणले अनि नागार्जुन उहाँलाई महापण्डित नागार्जुनलाई चाहिँ पहिला ढोकेको चाहिँ त्यो हो यहाँ त्यतिपछि। अब त्यसपछि चाहिँ अनि दोस्रो महापण्डित चाहिँ को हो भनेदेखि दोस्रो महापण्डित चाहिँ अनि आर्यदेवा भन्छ। आर्यदेवालाई अनि प्रार्थना गर्ने, नमन गर्ने हो। त्यो म भन्छु पर्सो थेसे थो केसिन ठुबेचो छिना ठुप्ता क्याजो फादरसु लुडु सुङजि कुङ्गी चुनोरपल क्यासे फापालाला सोलवादे भनेको छ। अब यो पावर पोइन्ट नेपालीमा हेर्नुहोस्। उहाँको शिष्य ज्ञातृश्रेष्ठ सिद्धवार स्वपार सिद्धान्त पारङ्गत नागार्जुन परम्परा धाराहरूका शिरोरत्न जिन पुत्र आर्यदेवलाई प्रणाम। हो अब त्यसपछि चाहिँ आर्यदेवालाई चाहिँ ढोक्नु भएको हो। आर्यदेवाले अनि मध्यमिकाको विषयमा 4 शतक आधी भनेर एउटा किताब एउटा चाहिँ के अरे ग्रन्थ एउटा चाहिँ लेख्नु भएको छ है। दोस्रो चाहिँ यो। अब त्यसपछि चाहिँ तेस्रो महापण्डितको नाम चाहिँ तेस्रो चाहिँ को हो भनेदेखि तेस्रो चाहिँ बुद्धपलिता भन्ने महापण्डितलाई चाहिँ अनि नमन गरेको हो। फापे गोङबा तिनजो थर्दुदे तायो मेङ्ग्याङ सँगै साम्योने सेजे टुबे छोगे सर्सेपा सँगै क्याङ्गी शब्द सुवादे भनेर। अब यो नेपालीमा आर्य सम्मत प्रतीत समुत्पादको चरम अर्थ पर्याप्त नाम मात्र यस गम्भीर मर्म प्रकाशक उत्कृष्ट सिद्धिको भूमिगत बुद्धपालिताको चरणमा गर्दछु नमन। यो हो अनि उहाँलाई चाहिँ अनि त्यो प्रार्थना गरेको। तपाईँहरू चाहिँ नाम नबिर्सनु है। तेस्रो चाहिँ के भयो बुद्धपलिता महापण्डित बुद्धपलिता भने यहाँ छ नि बुद्धपलिता भनेर यो। अब त्यसपछि चौथो महापण्डित चाहिँ को हो भनेदेखि लेख्देन्जे भन्छ स्वतन्त्रिक मरे आचार्य बाबा विवेक। आचार्य बाबा विवेक भन्ने उहाँलाई नमन गरेको। डेम्बेङ्गो भो केसो थाका क्षमा थिएन छिदेन सेवाई ठुप्दे सोध्यो यौसो पण्डिता लोबेन लेख्दैन जेला सोवादे भनेर। अब नेपालमा पढ्नुहोस्। सत्य वस्तुका उत्पाद आदि अन्तका खण्डन गरी सामान्य भाषित बाह्रै अर्थलाई प्रमाण मान्ने सिद्धान्त प्रतिष्ठापक पण्डितवार आचार्य भाव विवेकलाई गर्दछु प्रणाम। अब यहाँ चाहिँ लोबेन लेख्दिन्जे भनेको छ है। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ एउटा चिन्ह लगाउनु पर्छ। यो उहाँको नाम चाहिँ यो भयो
आचार्य यहाँ छ नि बावा विवेक भनेर छ नि उहाँ हो। अब उहाँ यहाँ चिन्ह लगाउनु पर्ने के हो भनेदेखि यहाँ चिन्ह लगाउनु पर्ने के हो भनेदेखि हाम्रो बौद्ध यो बौद्ध अनि के अरे सिद्धान्तवादमा अघि भनेको 204 छ नि मध्यमार्ग सिद्धान्तवाद भन्ने छ नि मध्यमार्गको सिद्धान्तवाद चाहिँ को हो भनेदेखि नागार्जुन हो। अघि मैले भनेको दोस्रो नागार्जुन हो। अब मध्यमार्ग सिद्धान्तवादको भित्र पनि दुई प्रकारको सिद्धान्तवाद हुन्छ, दुई प्रकारको है, दुई प्रकारको छ। त्यसमा एउटा चाहिँ के भन्छ भनेदेखि स्वतन्त्रका अनि मध्यमार्ग सिद्धान्तवाद हो। स्वतन्त्रिक मध्यमार्ग सिद्धान्तवाद भन्ने एउटा छ हो। त्यो चाहिँ के हो भनेदेखि उहाँ हो अहिले आचार्य बाबा विवेक भन्यो। सम्बोध लेबेमा भन्छ रङ्ग्युपे सिंहद सोल्चे, रङ्ग्युपे उमा रङ्ग्युपे सिंहद सोल्चे भन्छ, उमा रङ्ग्युपे है। यहाँ यो चाहिँ एउटा। अब त्यसपछि यहाँ चन्द्रकितलाई अनि नमन गर्नुभएको चाहिँ यो तेन्डेल केङे दिपचम्ङे कि थाङे सर्वे नङतुङ उमेछु सबके दोमके दोङा यो जलन गेजे दावा ठाकुर सोदे भनेको छ। यो नेपालीमा पढ्नुस्। यही प्रत्ययता मात्रबाट नै प्रतित्याजको अन्तद्वय वारक आभास शून्य मध्यमार्ग गम्भीर उदाहरणायको उपदेश दक्ष सूत्र तन्त्र परिपूर्ण मार्गको व्याख्याकार चन्द्रकीर्तिलाई प्रणाम। अघि त्यो शब्द अलिकति बिर्सिस के भन्छ भुल भएछ है। अघि उयो माथि छ नि यो के अरे अहिले लोभ्यो लेख्दैन जे आचार्य बाबा विवेक छ नि बाबा विवेक उहाँले यो भन्नुपर्छ स्वतन्त्रिक सिद्धान्तवाद भनेर चाहिँ त्यो मात्र होइन, सिंहदे सोल्चे भन्नुपर्छ त नि ओमा रङ्ग्युबे सिंहदे सोल्चे भने चाहिँ स्वतन्त्रिक मध्यमार्ग अगरधूत भन्नुपर्छ। सिंहदे सोल्चे अगरधूत है, त्यो चाहिँ त्यो हो। अब अहिले चाहिँ के हो भनेदेखि के अरे दावा ठक्पा चन्द्रकीर्ति भन्ने उहाँ चाहिँ यहाँ छ नि चन्द्रकीर्ति भन्ने उहाँ चाहिँ नलेन्द्र 17 पण्डितमा 500 चाहिँ हो के अरे 500 चाहिँ हो 500 चाहिँ हो। उहाँ यसमा चाहिँ चिन्ह गर्नुपर्छ किनभने उहाँ चाहिँ माध्यमिक अनि माध्यमिक सिद्धान्तवादको भित्र दुई छ अघि भन्यो नि। त्यो दुईमा अहिले यो चाहिँ के हो भनेदेखि प्रासङ्गिक मध्यमक अगरधूत हो उहाँ। थाङ्ग्युरुवे सिंहदे सोल्जे भन्छ। थाङ्ग्युरुवे सिंहदे सोल्जे भने चाहिँ प्रासङ्गिक मध्यमकाको अगरधूत उहाँ हो है उहाँ। अब यहाँ तपाईँहरू भविष्यमा बिस्तारै पढेर सबै थाहा हुन्छ। तर अहिले के भन्न चाहन्छु भनेदेखि बुद्धले शून्यताको विषयमा गम्भीर मार्गको विषयमा चाहिँ भन्नुभएको छ। त्यसलाई पहिला अनि पण्डित नागार्जुनले व्याख्या गर्नुभयो। फेरि त्यही व्याख्यामा अघि भनेको अनि आचार्य अनि बाबा विवेकले व्याख्या एउटा गर्छ। त्यसलाई फेरि अहिले यहाँ प्रासङ्गिक अनि त्यो दावा ठक्पा चन्द्रकीर्तिले फेरि व्याख्या चाहिँ अरू एउटा गर्छ। त्यसो कारणले
के अरे नागार्जुनले व्याख्या गरेको शून्यताको विषयमा अन्तिममा अब शून्यताको विषयको व्याख्या सत्य चाहिँ के हो भनेर चाहिँ हामी थाहा हुनुपर्छ। त्यो जानकार हुनुको लागि चाहिँ यो अहिले चन्द्रकीर्तिको व्याख्या चाहिँ सबभन्दा महत्त्वपूर्ण भएको छ। भविष्यमा अब यो शून्यताको विषयमा अब गम्भीर रूपले शून्यताको विषयमा चाहिँ अनि थाहा हुनु पर्यो, जानकार हुनु पर्यो भनेदेखि त्यो कहाँ के अरे कसरी थाहा हुनुपर्छ भनेदेखि चन्द्रकीर्तिले व्याख्या गरेको द्वारा चाहिँ थाहा हुनु पर्यो। त्यसो कारणले चन्द्रकीर्ति भन्ने पण्डित चाहिँ धेरै महत्त्वपूर्ण भएको छ। यो चाहिँ अब त्यसपछि अब छोटोमा चाहिँ के आयो भनेदेखि शान्ति देवालाई अनि नमन गर्ने चाहिँ प्रणाम गर्ने चाहिँ भयो आउँदैछ। त्यसमा मोसर मिन्जु निन्जी छेम्बेलाम सावधान ग्याजी रिक्सु नमंगी केरसान दुजे छोला त्वेंगेबा क्यासे शिवलालो सोवान्दे भन्ने छ। नेपालीमा पढ्नुहोस्। आश्चर्य अद्भुत महाकरुणा पथलाई विविध गम्भीर उद्धार युक्तिका नयाँ द्वारा सुभाग विनय जन्म उपदेश दिनमा प्रवीण जिन पुत्र शान्ति देवलाई प्रणाम। यहाँ छ नि जिन पुत्र शान्ति देवा हो। अब उहाँ चाहिँ छोटो पण्डित त भयो नि है। अब उहाँले के गर्नुभएको छ भनेदेखि अब यो चिन्जुक भन्ने बुद्धिसत्व अवचारा त्यो किताबमा ग्रन्थमा चाहिँ अनि उहाँले एकमा यो के अरे गम्भीर मार्गको मारे कसा क्या छेवेलाम रिम्दे विशाल मार्गको विषयमा बृहत रूपले अनि उहाँले व्याख्या गरेको छ। चुन्जु त्यो के अरे शान्ति देवाले लेख्नु भएको बुद्धिसत्व अवचारा नाममा अनि लिउचु 10 परिचित रुपे 10 परिचित छ। त्यसमा 1 देखि अनि 7 सम्म परिचितको भित्र चाहिँ अहिले भनेको यो विशाल मार्गको विषयमा चाहिँ धेरै उहाँले राम्रो गरेर व्याख्या गर्नुभएको छ। अब 9 परिचित रुपे 9 परिचितको भित्रमा चाहिँ शून्यताको विषयमा चाहिँ अनि उहाँले बृहत रूपले अनि व्याख्या गरेको छ। त्यसो कारणले उहाँ चाहिँ शान्ति देवा उहाँले चाहिँ दुईटैको विषयमा धेरै उहाँले राम्ररी व्याख्या चाहिँ गर्नुभएको छ। यो चाहिँ हाम्रो जीवनमा पढ्नै पर्ने एउटा ग्रन्थ चाहिँ यो हो। बोधिसत्व अवचारा नमा भन्ने त्यो किताब चाहिँ अवचारा भन्ने किताब चाहिँ ग्रन्थ चाहिँ हामीले पढ्नै पर्छ। अहिले हामी त्यो मैले यो तिप्तीमा व्याख्या गरेर किसिङ युजुअली नेपालीमा चाहिँ अनुवाद गर्दैछ नि यो के भन्छ वेडनेसडेमा बुधबारमा त्यो चाहिँ तपाईँहरू ध्यान दिन सक्यो भने धेरै राम्रो हुन्छ। अब त्यसपछि चाहिँ शान्त रक्षितलाई अनि प्रणाम गर्नुभएको हो। दुल्जे खम्सी नितुङ उमेलम सोल्ते उछे रिक्सुल जेगेसिङ खावे जोंसो क्याल्दे पेन्जेबा खेन्जिन शिव छोला सोलवा दे भन्छ। खेन्जिन शिव छो। अब नेपालीमा चाहिँ पढ्नुहोस्। विनयजनको आशय अनुरूप द्वैत शून्य मध्यमाग मार्गको परम्परालाई मध्यमाग तथा प्रमाण युक्ति न्यायमा विवेक दक्ष हिमवत प्रदेशमा जिन शासन विस्तारक शान्ति रक्षित महाउपाध्यायलाई नमन। उहाँ हो। उहाँ चाहिँ खेन्जिन शिव छो भन्छ, शान्त रक्षिता भन्छ। उहाँले अनि ब्राह्मण तत्व आदि भन्ने उहाँले किताब लेख्नु भएको छ, ग्रन्थ लेख्नु भएको छ। त्यो मात्र होइन अरूहरू पनि उहाँले लेखेकोहरू छ। त्यस्तो गरेर अनि उहाँ चाहिँ
धेरै खास गरेर उहाँ तिब्बतमा पाल्नु भएर तिब्बतमा धर्म फैलाउनु भएको हो गुरु रिम्पोछेसँग त्यसो कारणले उहाँ तिब्बतीहरूलाई धेरै अनि कृपा ठुलो छ भनेर चाहिँ मान्छ अब त्यसपछि चाहिँ पेमेङ आङचुल भनेर चाहिँ भन्नुभएको छ पेमेङ आङचुल भन्ने उहाँलाई अनि टोक्नु भएको छ खर्सापाती पेमेङ आङचुल भने चाहिँ कमलशिला कमलशिला भन्ने पण्डितलाई चाहिँ टोक्नु भएको थाटे उमे ताता शिलासुङ कुमरिम दुकी सिन्धु लेक्टल्ने खाङजोङ ग्याल्ने ठुमे सेल्जेबा पेमेङ आङचुल शब्द सोवान्दे भनेछ नेपालीमा पढ्नुहोस् अन्तरहित मध्यमार्ग दर्शन युगनद्ध समाथ विपासनाको भावना क्रमलाई सूत्रतन्त्र अनुसार सुविस्तार गरी हिमवत प्रदेशमा जिन शासनको निर्भ्रन्त विस्तारक कमलशिलाको चरणमा प्रणाम यहाँसम्म चाहिँ हो अब यहाँसम्म एउटा चिन्ह लगाउनुहोस् यहाँसम्म कति पण्डित गयो 8 है नागार्जुनदेखि कमलशिलासम्म 8 वटा पण्डितहरू भयो नि त्यो 8 वटा पण्डितहरू चाहिँ बुद्धको गम्भीर अनि के अरे गम्भीर मार्गक्रमको विषयमा भनौँ त्यो अघि त्यसो भनौँ र अघि भनेको 5 प्रकारको ग्रहणमा मध्यम ग्रहण छ नि हो त्यसको विषयमा चाहिँ अनि उहाँहरूले भन्नुभएको हो त्यो दुई खास गरेर 8 वटा अघि भनेको 8 वटा पण्डितहरू चाहिँ बुद्धको अनि धर्मदेशनामा अनि के को विषयमा चाहिँ खास गरेर उहाँहरूले व्याख्या गरेको छ भनेदेखि अहिले मैले भने नि गम्भीर अनि मार्गक्रम र मध्य मार्ग शून्यताको विषयमा चाहिँ व्याख्या चाहिँ उहाँहरूले गर्नुभएको हो भनेर यहाँसम्म चाहिँ त्यो थाहा हुनुपर्छ अब त्यसपछि चाहिँ अनि के आउँछ भनेदेखि आसङ्गालाई अनि प्रणाम गर्ने चाहिँ आउँदैछ अब यहाँ छ नि छाम्बे जेसुङ थेक्जिन देनेको लेबर पेके ग्याचेन लामदेशी क्यावे लुङसी नम्रिक सिंहदेशे जे थोङमै साब्लो सोवादे भनेको छ नेपालीमा पढ्नुहोस् मैत्रीय कृपा पत्र सर्व महायानी पिटकहरूका सुविस्तार दक्ष अति विस्तीर्ण मार्गको उपदेश दिनुहुने जिन व्याकरण अनुसार विज्ञान रथ सञ्चालक असङ्गको चरणमा गर्दछु प्रणाम यहाँ अब यहाँ चाहिँ चिन्ह लगाउनुहोस् किनभनेदेखि अहिले असङ्ग पण्डित उहाँ चाहिँ अनि खास गरेर उहाँले के को विषयमा व्याख्या गर्नुभएको छ भनेदेखि उहाँले लेख्नुभएको 5 ग्रहण भन्ने अनि त्यो धर्महरू छ अनि त्यसमा चाहिँ अनि अभिधर्मको विषयमा उहाँले अनि व्याख्या गरेको छ एक अब त्यो मात्र होइन कि उहाँ चाहिँ के भएको छ भनेदेखि अघि मैले बौद्धको 4 प्रकारको स्थानवाद भनेको छ नि त्यसमा चित्तमाता सिद्धान्तको अनि उहाँ चाहिँ के भएको छ भनेदेखि चित्तमाता सिद्धान्तको चाहिँ अनि अगरदूत भएको छ तपाईहरुले थाहा हुनुभयो चित्तमात्रा भन्ने सिद्धान्तको अनि अगरदूत को हो भनेदेखि असङ्ग पण्डित हो भन्नुपर्छ थाहा भयो असङ्ग पण्डित लोभ्यो थोमे असङ्ग पण्डित उहाँ हो दिटीपछि अब त्यसपछि वसुबन्धुलाई प्रणाम गरेको त्यो
청은디도 니동 솔소네 제돈 남리 좁다 살제바 군기 니브르 탑에 개베죠 로베 잉이 샤블소와 대 바니고자 नेपालीमा पढ्नुस् सात अभिधर्म ग्रन्थ तथा द्वय शून्यताको परम्परा धारण गरी वैभाषिक सौत्रान्त की विज्ञप्ति सिद्धान्तको प्रकाशक द्वितीय सर्वज्ञ विख्यात महाविद्वान आचार्य वसुबन्धुको चरणमा प्रणाम। अब यहाँ छ नि वसुबन्धु छ नि उहाँ अब यो फेरि यहाँ चिन्ह लगाउनु पर्छ कारण के हो भनेदेखि अघि मैले पाँच महाग्रन्थ मैले भने नि त्यसमा एउटा चाहिँ के छ भनेदेखि एउटा चाहिँ अनि अभिधर्म ग्रन्थ भन्ने चाहिँ छ त्यो अभिधर्म ग्रन्थ भन्ने त्यसमा अनि अहिले वसुबन्धुले के लेख्नु भएको छ भनेदेखि अभिधर्म कोश भनेर चाहिँ अनि एउटा ग्रन्थ चाहिँ लेखेको छ हो त्यस कारणले उहाँ पनि अनि धेरै कृपाले हो था दिए पछि दिछे अब त्यसपछि छोगे लाङ्बो दिग्नाक पण्डितलाई अनि प्रणाम गरेको थुबे सुङलु म तो रिपाई तेन्जिर छेमे गग्या लेख्छे ने नामजो लुमी जिन्जे छेमा प छोगे लाङ्बो शलो सोवादे भनेको छ अब नेपालीमा पढ्नुस् मुनिको शास्त्र परम्परालाई वस्तु बल युक्तिद्वारा देशनार्थ तर्कद्वारा शतशः उद्घाटित गरी विवेकमती दृष्टिदाता नैयायिक दिग्नागको पद्म गर्दछु नमन। अब यहाँ चिन्ह लगाउनुहोस् यो पनि धेरै महत्त्वपूर्ण हो यहाँ छ नि दिग्नाग भन्ने पण्डित उहाँलाई हामीले त्यो सम्पूर्ण लेभेलमा छोकी लाङ्बो भन्छ अब उहाँ चाहिँ यहाँ चिन्ह लगाउनु पर्ने कारण के हो भनेदेखि अघि पाँच महा अनि ग्रन्थको भित्र एउटा चाहिँ के हो भनेदेखि प्रामण ग्रन्थ भन्ने चाहिँ हो प्रामण ग्रन्थ भन्ने प्रामण ग्रन्थ त्यो प्रामण ग्रन्थ भन्नेलाई चाहिँ सम्पूर्ण लेभेलमा छेमेसुङ भन्छ त्यो छेमेसुङ भन्ने प्रामण ग्रन्थ छ नि त्यसमा अनि उहाँले चाहिँ अनि एउटा किताब लेखेको छ त्यो किताब चाहिँ त्यो के अरे त्यो ग्रन्थ एउटा लेखेको छ त्यो ग्रन्थको नाम चाहिँ के हो भनेदेखि प्रामण समुच्चय आदि भनेर अनि एउटा धेरै त्यो खसा के राछुम्बो प्रसिद्ध हो यो उहाँले लेख्नु भएको छ अब त्यसपछि छेगे ढाक्पा धर्मकीर्तिलाई ढोक्नु भएको हो प्रणाम छिनाम छेमे निगु लेगोंश दोसेम साके लम्गु रिग्लमने नेदरे मेजु छुजु दोमगेबे छेगे ढाक्पा शब्द सोआदे भनेको छ नेपालीमा भारे अभ्यन्तर प्रमाणका सर्वमर्मज्ञ सौत्र चैत गम्भीर उद्धार सर्व मार्गलाई युक्तिद्वारा निर्णायक अद्भुत धर्मनीतिको पटुवक्त धर्मकीर्तिको पाउमा नमन गर्दछु। उहाँलाई चाहिँ धर्मकीर्ति भन्छ धर्मकीर्ति है अब उहाँले पनि अघि भनेको प्रामण ग्रन्थको विषयमा अनि उहाँले प्रामणको विषयमा धेरै उहाँले व्याख्या गरेको छ उहाँले लेख्नु भएको किताब 7वटा छ त्यसलाई के भन्छ 7 प्रमाण भन्छ 7 प्रमाण भन्ने अनि ग्रन्थ उहाँले लेख्नु भएको छ यो एउटा अब त्यसपछि अनि फकपट ढोल्दे आर्य विमुक्ति सेना आर्य विमुक्ति सेनालाई अनि प्रणाम गरेको थोमे कुचे ल्याउ शिरजिन्थे येमे थाट्यो उमे सोल्सिन्दो गेङ्गी सुँदो नवे ढोमेपा फकपट ढोल्दे शब्द सुवादे भनेको छ नेपालीमा पढ्नुहोस्
असङ्ग बन्धुहरूबाट आएका प्राज्ञपारमित अर्थ सदसद्धन्तहीन मध्यामक प्रसङ्गवत अलङ्कार शास्त्रार्थ आलोक दीप प्रज्वालक आर्य विमुक्ति सेनको चरणमा नमन। अब यहाँ चाहिँ चिन्ह लगाउनु पर्छ, किनभनेदेखि अघि मैले भने नि हाम्रो बौद्धमा महा अनि के अरे 5 प्रकारको महाग्रन्थ छ। त्यसमा एउटा चाहिँ के हो भनेदेखि प्राज्ञपारमिता ग्रन्थ भन्छ, हो कि फर्चिङ्गी सुङ प्राज्ञपारमिता ग्रन्थ भनेर फर्चिङ्गी सुङ भनेछ। यो हामी धेरै पर्छ। त्यो फर्चिङको सुङ भन्ने जो हामीले पर्छ त्यो चाहिँ के हो भनेदेखि बुद्ध शाक्य मुनिले अनि त्यो के अरे बुद्ध शाक्य मुनिले अनि त्यो खर्सा मार्गक्रमको विषयमा भन्नुभएको छ। तर त्योलाई अनि बृहत रूपले अनि व्याख्या चाहिँ कसले गर्नुभएको छ भनेदेखि मैत्रेय अनि बुद्धिसत्व मैत्रेयले अनि गर्नुभएको छ। मैत्रेयले गर्नुभएको किताबलाई के भन्छ भनेदेखि प्रज्ञापारमिता उपदेश शास्त्र भन्छ, ngondo gen भन्छ, ngondo gen। अब यो चाहिँ हामी सबैले पढ्छ। यो प्रज्ञापारमिताको विषयमा अनि बृहत रूपले अनि भनेको किताब चाहिँ अहिले यो चाहिँ हो प्रज्ञापारमिता उपदेश शास्त्र। अब त्यो प्रज्ञापारमिता उपदेश शास्त्र चाहिँ मूल भयो। त्यसलाई फेरि व्याख्या गर्ने धेरै गुरुहरू पण्डितहरू भएको छ। त्यसमा अनि मूल विशेष एउटा उहाँ हो। अहिले उहाँको नाम भन्यो नि अघि मैले, उहाँले के अरे विमुक्ति आर्य विमुक्ति सेना भन्यो नि उहाँ हो। उहाँले अनि त्यसको व्याख्या एउटा किताब चाहिँ उहाँले लेख्नु भएको छ। उहाँले लेख्नु भएको किताबलाई के भन्छ सम्बोध लेवेमा ङिठी नावा। हाम्रो नेपाली भाषामा चाहिँ विमशाति शत सहस्रका आलोक भनेर हो त्यस्तो किताब एउटा चाहिँ उहाँले लेख्नु भएको छ ङिठी नावा भनेर है। यहाँ धेरै अब त्यसपछि युमदेन जेला ग्यावे लुङदेन तो मेफम गुम्बे मेङा छिसिन युमसुम शेजिन सुङजो सेजेबे लोबेन सिंगे संबर सोवादे भन्नुभएको छ। यो चाहिँ खास गरेर हरिभद्रलाई अनि प्रारम्भ गर्नुभएको हो। नेपालीमा पढ्नुहोस्। जननीको अर्थको विभङ्ग हेतु जिनको व्याकरण प्राप्त अजितनाथको उपदेशका यथावत त्रिमात्री प्रज्ञापारमित ग्रन्थको प्रकाशक आचार्य हरिभद्रलाई प्रणाम गर्दछु। अब हरिभद्र भने अनि पण्डित उहाँले प्रज्ञापारमिताको विषयमा धेरै व्याख्या राम्रो गर्नुभएको छ। उहाँले व्याख्या गरेको किताबको नामलाई के भन्छ भनेदेखि सम्बोध लेबेमा डेल्पा थ्योसेल भन्छ। यो नेपाली लेबीमा चाहिँ टिक्का सप्सट टिका सप्सट भनेर चाहिँ हो सप्सट ए टिका स्पष्ट हो रे तेरो वा डेल्पा थ्योसेल भनेको छ नि टिका स्पष्ट है स्पष्ट रूपले अनि व्याख्या गरेको अनि हो भनेको हो हुनु चाहिँ स्पष्ट टिका स्पष्ट भनेर उहाँले लेख्नु भएको छ। अब त्यसपछि त्यसो अब यहाँसम्म दुईटा पण्डित गयो नि के अरे तेह्र र चौथो दुई पण्डित जो छ नि उहाँहरू चाहिँ अनि प्रज्ञापारमिताको विषयमा व्याख्या गर्ने धेरै महत्त्व धेरै कृपाले भएको पण्डित हो। अब के कहाँ प्रवेश हुन्छ भनेदेखि दुलवा भनेर चाहिँ अब के अरे विनयको
अघि भन्यो नि 5 प्रकारको महाग्रन्थमा विनायक ग्रन्थ ग्रन्थको ग्रन्थ अनि लेख्ने हो अनि महापुरुष दुईटा भएको छ अब एउटा चाहिँ यो दुलवा बुम्दियो गङ्दियो लेख्दियो ने थाम्जो येमे लोसिन सोसरथा मनोर लेख्दम तेङ्गे छोकिरो बा यन्दे हो कि शब्द स्वादे भनेको छ गुण प्रभा उहाँको नाम के हो यन्देन हो भने चाहिँ गुण प्रभा भन्ने पण्डित उहाँले टोकेको अब नेपालीमा पढ्नुहोस् विनय निकायका लाखौं भावार्थ संक्षेपमा सर्वस्तिवाद शास्त्र सम्मत प्रतिमोक्ष अभ्रान्त सुदेशन गर्नमा प्रवीण गुण प्रभाको चरणमा गर्दछु प्रणाम तपाईँहरूले त्यो नाम थाहा भयो कि गुण प्रभा अब त्यसपछि चाहिँ अनि फेरि विनय को विषयमा व्याख्या गर्ने पण्डित को आएको छ भनेदेखि शाक्याउ भन्ने आउँछ लप्सुङ यन्दे निर्भिर जलावा दुल्देन ठेमे रिङदो पेलवेले क्याचेन सुङदो लेक्डल दुल्जिन छो शाक्याउ कि शब्द स्वादे भनेको छ नेपालीमा पढ्नुहोस् त्रिशिक्षा गुण मणिकोशको अधिकारी विमल विनय शासनको दीर्घस्थायित्व हेतु विपुल ग्रन्थ अर्थका विस्तारक विनयधारहरूमा श्रेष्ठ शाक्य प्रभाको चरणमा नमन उहाँ चाहिँ शाक्य प्रभा भन्छ शाक्य प्रभा उहाँको नाम नेपालीमा है शाक्य प्रभा भन्छ अब अघि मैले यो भन्नु चाहेको छ अघि पहिला चाहिँ गुण प्रभा के अरे गुण प्रभा अहिले चाहिँ शाक्य प्रभा हो गुण प्रभा भन्ने पण्डितले लेखेको अनि ग्रन्थलाई सम्पूर्ण लेभलमा के भन्छ दुलवाम दोचा भन्छ यो नेपालीमा चाहिँ विनय मूल सूत्र भन्छ यस्तो लेखेको छ उहाँले एउटा किताब अब अहिले दोस्रो शाक्य प्रभा भन्ने उहाँले के लेख्नु भएको छ भनेदेखि दुलवा सुम्ग्यापा भनेर त्रिशत विनय भन्ने किताब ग्रन्थ लेख्नु भएको छ त्रिशत विनय भनेर हो त्यसरी उहाँ दुईटा चाहिँ विनय अनि धर्ममा उहाँ दुईटाले धेरै त्यो कृपा ठुलो भएको छ उहाँ दुईटा अब त्यसपछि चाहिँ आतिशालाई अनि प्रणाम गर्नुभएको हो यो चाहिँ 17 र चुप्दुम्बा 17 पण्डित चाहिँ आतिशा हो थुप्सुङ सक्य कसो मल्यो भयो किबुसुम गिलम्दु दुम्जेते खङजोङ थुतेम पेलवे ठिन्जिन्जे छो आतिशालो सोते भनेको छ अब नेपालीमा पढ्नुहोस् मुनि वचन गम्भीर तथा उद्धर वचन परम्परा अशेष पुरुष त्रय मार्गमा समावेशी उपदेश दिनुभएर हिमवत प्रदेशमा मुनि शासन विस्तारक महाकिर्बलु स्वामी आर्य अतिशालाई प्रणाम अब अतिशा भन्ने उहाँलाई देवमकरा भनी भन्छ है अब उहाँ चाहिँ धेरै ठुलो कृपा छ खास गरेर ध्यान आवेश गर्नेहरूलाई धेरै अनि ठुलो कृपा छ किनभने अतिशा उहाँले एउटा अनि ग्रन्थ लेख्नु भएको छ त्यसलाई चाहिँ सम्पूर्ण लेभेमा छङचुप लमजुन भनेको छ त्यो चाहिँ नेपाली शब्दमा चाहिँ भाषामा बोधिपथ प्रदीप आदि भनेर अनि त्यो हो अब यो प्रदीप आदि भने चाहिँ त्यो अब त्यो नामसँग जोडेको हो मूल चाहिँ के हो भनेदेखि मुख्य चाहिँ के हो भनेदेखि बोधिपथ भन्ने त्यो हो छङचुप लम भने चाहिँ छङचुप लम बोधिपथ हो बोधिपथ अब त्यो ग्रहणको भित्र चाहिँ अनि उहाँले ठक्क थाङ्गे देखारिन के बुझ्छौँ बोला
महापुरुष किबु डिंगला मध्यम पुरुष मध्यम पुरुष किबु छुङला अदम पुरुष आ अदम पुरुष आदम आदम अदम आदम पुरुष अब यहाँ सुन्नुहोस् है हामी के अरे हामी व्यक्ति भनौँ पुरुषमा 3 प्रकारको पुरुष हुन्छ नि खस उत्तम पुरुष मध्यम पुरुष आदम पुरुष 3 प्रकारको पुरुष हुन्छ हैन त्यो 3 प्रकारको पुरुष भएको कारणले सोचमा भन्ने 3 प्रकारको सोच हुन्छ आदम खसा उत्तम अनि पुरुषको सोच मध्यम पुरुषको सोच अनि आदम पुरुषको सोच तीनटा हुन्छ त्यो कारणले यहाँ खसा दि बोधिको पात मार्ग देखाउनु बेलामा अनि गुरु त्यो देखाउने गुरुले त्यस्तो पुरुषमा 3 प्रकारको पुरुष छ भनेर थाहा नभयो भनेदेखि कहिले मार्ग देखाउने मार्ग क्रम देखाउनेको त्यसमा भुल हुन सक्छ दोष हुन सक्छ त्यसो कारणले अहिले आतिशाले चाहिँ विशेष उहाँले अनि के गर्नुभएको छ भनेदेखि हुनु चाहिँ बुद्ध शाक्य मुनिले देखाउनु भएको मार्गलाई अनि व्याख्या गर्ने हो तर त्यो व्याख्या गर्ने तरिका चाहिँ त्रिपुरुषको सोचद्वारा अनि त्रिपुरुषले कसरी अनि धर्ममा के चाहिँ कसरी ध्यान अभ्यास गर्नुपर्छ भनेको विषयमा अनि उहाँले किबुसुम गिलमरिम भनेर त्रिपुरुष 3 प्रकारको पुरुषको मार्गक्रम भनेर चाहिँ यो किताब चाहिँ लेख्नु भएको त्यसो कारणले धेरै फाइदा हुने अनि त्यो मार्गलाई ध्यान अभ्यास म गर्न चाहन्छु तर कसरी गर्ने त्यसको क्रम कसरी हो भने थाहा नभएकोहरूलाई यो अनि के अरे बोधिपात प्रदीप आदि भन्ने अनि ग्रन्थले अनि यो प्रष्ट बनाउँछ यस्तो पुरुषले पहिला यस्तो धर्म गर्ने ध्यान अभ्यास यसरी गर्नु पछि यहाँ पुग्छ के अरे आदम पुरुष वा आदम पुरुषले यसरी ध्यान अभ्यास गर्यो भनेदेखि अनि मध्यम पुरुषमा पुग्छ मध्यम पुरुष पुग्दाखेरि यसरी तपाईँले ध्यान अभ्यास गर्यो भनेदेखि उत्तम पुरुषमा पुग्छ उत्तम पुरुषमा पुगेर यसरी तपाईँले ध्यान अभ्यास गर्नेदेखि अनि 5 प्रकारको मार्ग अनि 10 भूमिहरू सबै प्राप्त भएर बुद्धिको भूमिमा के अरे बुद्धको भूमिमा पुग्छ भनेर चाहिँ यस्तो मार्गक्रम राम्रो देखाएको छ त्यसो कारणले उहाँको कृपा चाहिँ यसमा धेरै छ मार्गक्रमको विषयमा देख्छौँ त्यो हो थाहा दिने देश हो अब यहाँसम्म 17 के अरे नालेन्डाको 17 महापण्डितहरू सबै अनि भनिसक्यो अब उहाँहरूलाई अनि उहाँहरूलाई अनि श्रद्धा राखेर अनि प्रार्थना गर्ने चाहिँ यसपछि आउँछ म पढ्छु है थेतर जम्नी गिङ्गिर खेपे गजर लेख्सी जुङ्ने छोन मिजे तावे यी सो तावे दाग्यु मिन्चिन छोबाट छिङ्गेलो नेपालमा पढ्नुहोस् यस्ता जम्बुद्वीप अलङ्कार पण्डितवार अद्भुत सुभाषितको मोहन श्रेष्ठ विज्ञाहरूमा दृढ प्रसन्न चित्तद्वारा गरेका प्रार्थनाबाट मेरो सन्तति पक्व भएर मुक्तिमा अधिष्ठान हुन् अब त्यसपछि प्रार्थना अब यो प्रार्थना चाहिँ धेरै राम्रो प्रार्थना रहे सिनेसी देङी त्यसै देशी खोरवा जुदो छिसिङे छेमे ठाम्बे त्यसुन थेपा त्यो थलम चवचोबाट छिङ्गेलो भनेको छ वस्तुको अवस्थिति सत्यद्वय अर्थ जानी 4 सत्यबाट भाव प्रवृत्ति एवं निवृत्तिका यथावत विनिश्चयद्वारा तर्क पुष्टि त्रिशरणमा अटुट श्रद्धाका साथ मोक्ष मार्ग मूलमा दृढ अधिष्ठान पाउन् अब यहाँ एउटा कुरा चाहिँ भन्छु सबैको मनमा राख्नुहोस् मैले अस्ति नै भने नि हुनु त तिब्बत र हाम्रो नेपाल अनि जो होस् अब जम्बुद्वीपमा
बुद्धको धर्म चाहिँ फैलाएको छ तर नलिनेन्द्र पण्डितको अनि त्यस्तो अनि धर्म राम्रो चाहिँ कोही कोहीमा फैलाएको छ कोही कोहीमा फैलाएको छैन हाम्रो नेपालमा त झन् अलिक गाह्रो छ अनि त्यो अब त्यो के भन्छ पर्नु ठाउँ गुम्बाहरूमा कोही कोही गुम्बामाहरू छ होला तर अनि कर्सा मिमङला जनतालाई यसको अनि त्यो शिक्षा र ज्ञान चाहिँ छैन हैन त्यसो कारणले मैले अहिले महापण्डितहरूको त्यो चित्त र उहाँको नाम उहाँहरू सबै तपाईहरुलाई त्यो के भन्छ परिचय गरेर चाहिँ थाहा हुनु दिएर भविष्यमा हामीले धर्म पढ्ने र ध्यान अभ्यासहरू चाहिँ नलिन्द्र पण्डितले भनेको अनुसारमा हामी जानुपर्छ यो चाहिँ हाम्रो नेपालमा फैलाउनु पर्यो है अब नलिन्द्रको धर्ममा चाहिँ अनि धर्म गर्ने तरिकामा चाहिँ अनि के अरे विशेष के छ भनेदेखि श्रद्धा र विवेक दुईमा विवेक इन्टेलिजेन्ट विस्टम विवेक अनि बुद्धिलाई अनि के भन्छ खर्चा चावाला स्याहार्ने मूल आधारमा राखेर चाहिँ गर्नुहुन्छ अब त्यो के भन्छ हो मैले मोक्ष प्राप्त गर्छु भनेर चाहिँ आस्था र श्रद्धा मात्र नगरेर अनि विवेकद्वारा मोक्ष छ कि छैन मोक्ष कसरी छ भनेर सबै विवेकद्वारा अनि के अरे परीक्षण गरेर मोक्ष भने चाहिँ सत्य छ रहेछ भनेर विवेकले थाहा भएर बोध भएर त्यसपछि अनि मैले हो यो संसार छोडेर मैले मोक्ष प्राप्त गर्छु भन्ने त्यस्तो त्यही दोसो गरेर बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सबैले भन्छ तर बुद्ध रत्न धर्म रत्न सत्य रत्न बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न भने चाहिँ सत्य छ कि छैन हो त्यो सत्य छ भनेर विवेकले थाहा भएर अनि आस्था राखेर म पनि बुद्ध भूमिमा पुग्नु गर्छु भने त्यस्तो सोच आउँछ म बुद्ध धर्म सङ्घलाई आस्था राख्छु मान्छु किनभने मैले विवेकले थाहा भयो भनेर चाहिँ पहिला प्राज्ञा जाने त्यसपछि शारदा आउने त्यो चाहिँ नलिन्द्रको खास विशेष अनि गुण हो र खेच र त्यो हो त्यसो कारणले यहाँ पनि त्यही भन्नुभएको छ नि सी नेछु देङ्गी थ्यो सेपे यहाँ छ नि म छोटकरीमा भन्छु दुई सत्यद्वारा चार आर्य सत्य थाहा हुने जानकार गर्ने चार आर्य सत्य थाहा भएर अनि के अरे मोक्ष थाहा हुने मोक्ष र त्यो के थाहा भएर चाहिँ अन्तिममा बुद्ध धर्म सङ्घ रत्न तीन चाहिँ छ भनेर थाहा हुने त्यो छ भनेर थाहा भएर विवेकले जानेर बोध भएर त्यसपछि हो म बुद्ध धर्म सङ्घलाई ढोक्छु मान्छु भन्छ धेरै छन् यो त धेरै गम्भीर छ होइन हो यसरी गयो भने यो 21 सेन्चुरी 21 शताब्दीको बौद्धहरू चाहिँ यसरी जानुपर्छ विवेक र बुद्धिलाई चाहिँ छोडेर अनि सिर्फ अन्धविश्वास गयो भनेदेखि धेरै सङ्घार आउँछ होइन आजकलको नयाँ के भन्छ युथी हो नेसन्स युवा युवतीहरू तुरुन्त विश्वास गर्ने गाह्रो छ उनीहरू किनभने स्कुलमा गएर धेरै पढेको छ नि विवेक छ नि बुद्धि छ नि तुरुन्त त्यो के भन्छ प्रश्न आउँछ नि मैले तिमी यहाँ ढोका है भन्छ होइन बुद्ध धर्म सङ्घले ढोका यता ढोका त्यहाँ जाउँ त्यसले त्यो के भन्छ छेमेबाला त्यो भन्छ फेरि उनीहरू किन बन्नुपर्छ बाल्यो भने के फाइदा छ यस्तो प्रश्न आयो भनेदेखि विवेकले धर्म नपऱ्यो भनेदेखि त्यो के अरे उत्तर चाहिँ दिनु गाह्रो हुन्छ है त्यसो कारणले यो नलिन्द्रको धर्मलाई ध्यान दिनुपर्छ धेरै अब त्यसपछि दुग्युङेसी थाहा थियो निजुलो त डनक्यो थियो छोदो थियो निजे छ चुमे छासिङ जोर छिङ्गेलोप्स भन्ने प्रार्थना पढ्नुहोस् सर्व दुःख उपशाम मोक्ष अभिलाषी निर्यान बुद्धि तथा जगतका त्राण इच्छा दिगन्ध व्यापिनी मूल करुणाबाट उद्गत भई अकृत्रिम बोधिचित्त अभ्यासमा अधिष्ठित हुन पाऊँ अब त्यसपछि
싱다 침비 슝게 되나라 태상금에 벌을 좀 봐도 노지 테이베스 삼내 넘겨라 녀바델라 녀버 친길로 नेपालीमा महारथीका ग्रन्थका अर्थहरूलाई श्रवण चिन्तन तथा भावनाद्वारा पारङ्गत वज्रयानको सबै गम्भीर मर्म मार्गमा निश्चय सहज शीघ्र प्राप्तिमा अधिष्ठित हुन पाऊँ। त्यसपछि केसिङ केवर लप्सुम देम्बे लेख्दो छेद जुबे लुङदो जिन्जिन पेला सिंदा छेनन्दा सोङबर त्यला छावा छेबर छु जन्म जन्मान्तरमा त्रिशिक्षामय आश्रय सुप्राप्त गरी भाषण एवं साधनद्वारा आगम तथा अधिगममय शासनलाई धारण गरी धर्मको विवृद्धि हेतु महारथीहरूका सदृश शासन कार्य गर्न सकुन्। त्यसपछि दिदे कुन्त त्यसम शेरुकी छावे त्यो लोसो योङबाङबे ताम्बे खिरु रप्तु फेवाई जमलिङ साछेन तातुन जे गिर्छि सर्व सङ्घहरूमा श्रवण चिन्तन व्याख्यान तथा साधना क्रियामा सदा रत असंयक अजीविक परित्यागी श्रेष्ठ विद्वान तथा सिद्धिहरूका प्रवृत्तिबाट जम्बुद्वीप महाभूमि सर्वदा अलङ्कृत हुन्। अब देशुगदे तेते दोङा योङजु सालमजु 땡일 튼주 남긴 개와이 고방 निरोन्युदु थोक्योने नामगाची सुनजोवे थे शो या पढ्नुस्। त्यसको अनुभवले समस्त सूत्र तन्त्र भूमि मार्गमा प्रवृत्ति होस् दुवै अर्थलाई निरभोग सिद्ध गरी सर्वज्ञ जिनको पद शीघ्र नै प्राप्त गरेर आकाश स्थिति पर्यन्त लोकहित गर्न सकूँ। अब त्यसपछि अघि मैले भने नि 17 महापण्डितहरूलाई ढोग्ने र उहाँहरूलाई अनि के अरे नमन गर्नुपर्ने कारण अनि 3 छ। 3 मा एउटा चाहिँ के हो भन्दै अहिले आउँछ पछि आउँछ भने नि अब यहाँ भन्नुभएको छ। पहिला म तिब्बतीमा पढ्छु आगम पाउनुको लागि 제바 대제 상계 중된데게 레버트 때문에 사바다 겨집에 주주 되달라 야거 파베유기 개별 옹보 공매 되다게 남주 때문에 개별 로미 넘버 제베 레셴메도 중앙 진이진 제데 멜로 니동압 경어줄 예베 뒤 다다 발 퇴섬 고미 슝도 냐반 메버 내 예베 개별 옹보 되다게 꺼진 제수 잠바 직체 미제 대베 되다게 제수 로버 매진 대뒤 땡두 잠링 견데 생리다 출정 오버 야게 세도로 친데 디남 디젠 남이 투제기 갑들 파파이라 모 버스 사바이 갑들 라리 상기기 진주반 남 상기기 추줄라 셴네 대바 토바식 고글 신도 체외 수일로 태솜기 권에 심으로 다시 제데 균전 소와다 균전 톤에 시럽기 초도 제베 대바 깨war라 용다 긴주 총리다 상계장 파고 저대로 소베 삽기기 흉 풀도 좀 받다 매도 미로와 동네 genru chungi ki kudang chisol ngane yomi to sabge ki logi shen gun nende nalinda pindup chubdungi tiku sarshingdan de ani sarshingda de kebe gejo tedala nyingne kube sondep dindashi tidun jungata tengere chen choro gashi ne kyang kulma chungwara ten pen nalinde pindup chudungi sondep tesum selje cheba dishi kebe wangbo tedagi lekshe la chumi iji ki teba tode keba tedagi lekshe lomir ken cheldar koba shage gyalung tinzin gyatsu neden debi luki tenpa devar shani lodang nigyang ngabchu shibchi shenga kaza nidong ngabke shibchi shenga pyo rabchung chudunbe chakchu dawa chujibe tse chik chilo nidong gya dawa chungibe tse chonga nyin dharamsala tejin chulingdu chubari giwaya 개월의 교리제 시송바 따르긴세 아버야 네팔리 마차이 버려반에 타온자 या यहाँ देखि पर्नुहोस् सुमसोजिक्ने भगवान बुद्धद्वारा सुउपदिष्ट यस गम्भीर एवं उद्धार धर्मनय आर्य देश भारतको पूर्वोक्त श्रेष्ठ विद्वानहरूद्वारा विवेकी पुरुषहरूका मतिचक्षुको अनेक अद्भुत सुभाषित लेखेका कारण 2500 वर्षसम्म श्रवण चिन्तन तथा भावनाका माध्यमद्वारा अक्षुण्ण रूपमा विद्यमान छन्। अतः
ती श्रेष्ठ विद्वानहरूका कृतज्ञताको अनुस्मरण गर्नको लागि अविचल श्रद्धापूर्वक उहाँका अनुशीलन हुनुपर्दछ। विश्वमा विज्ञान एवं यन्त्रका अत्याधिक विकास भएकाले बढ्दै गएका प्रपञ्च एवं विक्षेपको यस समयमा यस समयमा हामी बुद्धको अनुयायीका लागि यो अत्यन्त आवश्यक छ कि उहाँको धर्मलाई जानेर नै श्रद्धा गरौँ। अतः तटस्थ भावबाट विचिकित्सापूर्वक सूक्ष्म विवेचन गरेर युक्ति सङ्गतिको अन्वेषण गर्नुपर्दछ। युक्ति कारण देखेर प्रज्ञासहित श्रद्धोत्पादको लागि सुप्रसिद्धि षडअलङ्कार वसुबन्दी आदि परम द्वय नागार्जुन तथा असङ्ग बुद्ध पालिता आर्य विमुक्ति सेना आदिका गम्भीरद्वारा उत्कृष्ट शास्त्रहरूका अनिवार्यता देखेर षडअलङ्कार एवं परम द्वयका थङ्क चित्रणका परम्परा पहिलादेखि नै चल्दै आइरहेका छन्। यसका साथै गम्भीर एवं उद्धार परम्पराको अन्य गुरुहरूलाई मिलाएर मैले नालन्दाका 17 सिद्ध पण्डितका नयाँ चित्राङ्कन गरेको थियो। अनि चित्रणका सँगसँगै ती श्रेष्ठ विद्वानहरूप्रति हृदयदेखि श्रद्धापूर्वक यस प्रकारको अध्ययन लेख्न इच्छा जाग्यो। अन्य केही श्रद्धालु मित्रगणको प्रेरणाबाट श्री नालन्दाका 17 महापण्डितहरूका यो अध्ययन त्रिश्रद्धा प्रकाश ती महाविद्वानहरूका सद्वचनप्रति सहज श्रद्धा प्राप्त ती महाविद्वानहरूका सद्वचनका विद्यार्थीहरूको पङ्क्तिमा अन्तिम शाक्य भिक्षुमा सुमति शासनदर सागरद्वारा स्थविरवादी परम्परा अनुसार बुद्धाब्द 2545 बोटिया 17औं प्रभावको नयाँ वर्षको 11औं मासको प्रथम दिन ख्रिष्टाब्द 2001 मास 12 एवं दिनाङ्क 15 भारतको हिमाचल प्रदेश काङ्गडा जनपदमा धर्मशाला स्थित महायान धर्मदीपमा सम्पन्न गरियो। अब यहाँसम्म मैले आज अनि नालन्दाका 17 महापण्डितहरूको अनि विषयमा व्याख्या परिचय चाहिँ गरिसक्यो। अनि आज मैले तपाईँहरूले आगम दियो, व्याख्याहरू गर्यो। अनि पछि फेरि तपाईँहरू पढ्यो भने उहाँहरूको ज्ञान गुणहरू सबै राम्रो गरेर चाहिँ थाहा हुन्छ। अब आज यति राख्छु, समय चाहिँ भइसक्यो रहेछ। अन्तिमको प्रार्थना जाम्बे बाबु क्षेत्र क्या बात कुन्दो जम्बो त्यहाँ देशिन्थे त्यता कुन चाहिँ क्या वा देता तम्जे राख्दो त्यो सुन सेबे क्या वा तम्जे कि म वा खानु छु दूंगा ताशिन के वे चावा देखेंगे सांबो चीजे राख्दो म कि तेंबा जिते गंजोन जुम्बादा तेंबा निवे शिंदो सेबादा तिनसे पुनु शिंदो तेंबा युरी नेबे ट्राशी शो तुझे लासो पछि मिलौं या देख्छौँ।